गाइस ह्यापी होली सबैलाई कलर होली खेल्दिन भन्दा भन्दै हैन गाउँको सब केटाकेटी ल्याएर तिरको मलाई रङसङ लगाइदिएर गइसकेका छन् हैन बिहान मैले भात सात पकाइसके भात खान बोलाएको 1 घण्टा भइसक्यो भात खान पनि आउँदैन अब भात खाएर दिएको हैन अलिअलि मेकअप सेकअप गरेर चाहिँ होली खेलौँ भनेको भात खाने मान्छे नै आउँदैन के मात्रै ल पिङ्क कलर ल ह्यापी होली सबैलाई ह्यापी होली हामी चाहिँ हैन ठ्याक्क यहाँ रेडी हुँदैछौँ होलीको लागि तिनजना हेलो गाइस ह्यापी होली कोही साथी नसँगी एकले रङ्गी चङ्गी भन्दा भन्दै यहाँ तिनजना कहाँबाट 2 जना कहाँ भतुवाहरू आइपुगे हैन अलिकति रङ लगाइदिएका छन् अनि म चाहिँ ट्याक्क होलीको लागि मम्मीको सल गरिरहेको छु हैन मम्मीले मलाई घरबाट निकाल्नु होला होमलेस हुन सक्छु म यो सलको कारणले तै पनि इट्स ओके ह्यापी होली हेर्न सक्नुहुन्छ यी 2टा भतुवाहरूलाई ओए तै यो भतुवा यी आका 2टा भतुवाहरू टिकटक बनाम भनेर वक्कै लागिसके अब यिनीहरुको लागि टिकटक पनि बनाउनै पर्यो ए भतुवाहरू पनि यता खाली आयो भतुवा हामी होइन यो भतुवा यो रिया हो मेन भतुवा अनि हामी चाहिँ यसको मेन क्यारेक्टर दिएको थिए मागेर ल मैले किनेको है यो चाहिँ जे भन्छ नि यतिकै मैले भतुवा भनेको त हैन नि त हैन अब हामी जाँदैछौँ यसो गाउँतिर घुम्न रङ लगाउनको लागि हामी 2टा अफङ्गाहरूसँग यहाँ खतरा गीत बज्दै रहेछ ला कलर नलाउनु भन्नुभयो ब्लक कि एसी कि तेसी मेरो दिदी चाहिँ हैन मेरो भ्लगमा आउँदिन अरे ल यहाँ चाहिँ होलीको ठ्याक्क रेडी हुँदै हुनुहुन्छ होलीको लागि हामीलाई बोलाउँदै हुनुहुन्छ अरे हैन हामीले सुनिन अब हाम्रो यहाँ मम्मी श्री चाहिँ गाली गर्दै आउनुभएको छ दाइले बोलाउँदै हुनुहुन्छ अरे हैन हाम्रो मम्मी चाहिँ काम छैन जता पनि गाली गर्दै कुर्दै आइपुग्नुहुन्छ यहाँ हामी मस्त होली खेल्दै थियौँ हैन यता खाऊ यता जा अरे गइहाल्नु अरे जाउँ त बुक्कु होइन नभए चप्पल पनि लगाएको छुइनँ मैले यहाँ ल हामीलाई चाहिँ यता इन्भिटेसन दिँदै हुन्छ त्यही भएर हामी जाँदैछौँ म अघि ब्याक क्यामेराबाट भ्लग बनाउँदै थिएँ है मेरो दिदी ब्याक क्यामेराबाट भ्लग बनाउन नआउने अरे त्यही भएर म चाहिँ फ्रन्टबाट बनाउँदैछु ल अब आइज हेलो यो यहाँ अङ्कितहरू छ नि मलाई भूत बनाइदिन्छ नि म त जाँदिनँ अगाडि म सबैभन्दा युनिक हामी चाहिँ होली खेल्दिनँ भन्दा भन्दै एउटा घुमिसक्यौँ एउटा घर अर्को घर जाँदैछौँ यता जाँदैछौँ अब है यी खाली खुट्टै छ अवस्था मेरो हेर्न सक्नुहुन्छ खाली खुट्टै गाइस यसको धेरै भाउ परेको छ कि एक दिन छोरीहरूलाई सबलाई ह्यापी होली ह्यापी होली गाउँभरि होली खेलेर घर फर्किसकेको छु मैले चाहिँ यही खाली खुट्टै आज पुरै गाउँको भ्रमण गरिसकेँ मेरो लफुङ्गा मित्रहरू चाहिँ यसो अगाडि मलाई नपर्खिकन हिँड्दैछन् है उनीहरूले चाहिँ चप्पल आएको खाने त फुरफुर उड्दैन आफूले चप्पल आएको छैन बिस्तारै हिँड्नु पर्यो के हो तिम्रो नाउँ बहिनी परिचय पाऊ ल हामी भाइहरूको मान्छेहरू आइसकेको छौँ भाइहरू खाना व्यस्त हुनुहुन्छ आज म भ्लग बनाउँदै हिँड्दैछु क्या मेमोरी छोटे हजुर ह्यापी होली भन्दै त फेरि पनि भाइहरूकोमा आइसकेको छौँ कलर लगाउन भन्दा भाइलाई भाइ लगाइदिने अरे नो वाटर सेभ लाइफ सेभर
रङ अहिले दादाले हालिदिनु धेरै एबे रङ हालिदिएको इंग्लिशमा खतरा दिन्छ रङ दिन रङ हाल्न हाम्रो छोटो बिरामी भएर टेन्सन छ हाम्रो छोटो अलिक बुझ्लाएको छ अब छोटो मोटो भन्दा पनि नमिल्ने भयो अक्षता ओ अक्षता ह्याप्पी होली सुत्ने हो आज उठ नगर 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 त्यसो नगर सुत्ने हो त अनि आज उठ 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 यो गदाले चाहिँ लगाइदियो नगर नगर अघि लागिसकेको यो छोटेले एक ड्रेस लगाउँछ ड्रेस चाहिँ कतातिर त हरियो लागेको रहेछ ह्याप्पी होली मेकअप की ऐसी की तैसी बनाई यत्रो केटीले भाङ खाएर आँखा रातो पारो सुतेकी थिए जम्मा 2टा भाङको लड्डु खाएको 5वटा भएर यहाँ घरबाट यहीँ बस्नु हिँड्न सकेको छैन घर पुगिन्छ जस्तो छैन आज बाटोमा बसेको छ बेरोजगार छ आज घर पुगिन्छ जस्तो छैन साह्रै टाउको दुखेको छ झन गर्दैछ पहिलोचोटि भाङ खाएको होइन थोरै खानु पर्थ्यो खाँदा खाँदै धेरै खाइहालेछ आँखा पोलेर आँखा दुखेर म सुतेको सुतै छ आज भगवान् ल घर आइसकेको छु म चाहिँ होइन होली खेलेर मेरो चाहिँ अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू लुगाको अवस्था त ठिकै छ त्यस्तो धेरै लागेको छैन लुगामा चाहिँ है अनुहारमा चाहिँ यो रङ चाहिँ के हो पनि खै नजाने रङ हो ह्याप्पी होली सक्यो होली